नेपाल विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सैद्धान्तिक बहसमा भाग लिँदै गर्दा यो बहसहरू प्रायः जस्तो पहिला सैद्धान्तिक त्यसपछि प्राविधिक र त्यसपछि व्यावहारिक हुने गर्छ अहिले सैद्धान्तिक कुरामा मात्र केन्द्रित हुँदै गर्दै गर्दा विश्वको प्रायः जस्तो राष्ट्रहरू देशहरू निर्माण गर्ने क्रममा सबैभन्दा पहिला त्यहाँको शिक्षा मानव स्रोत र पूर्वाधारमा ध्यान दिएको देखिन्छ हामी तिनवटै कुरामा पछाडि छौँ पछाडि किन पढ्यौँ केमा अल्झ्यौँ हामी सबैलाई सम्भवतः थाहा छ देशमा 17 विश्वविद्यालय छ अर्को किन चाहियो एउटा प्रश्न हुन्छ लजिक अफ एक्जिस्टेन्स त्यो अस्तित्वको परिभाषा के हो त किन चाहिएको छ हामीलाई अर्को थप भन्ने कुरा विश्वविद्यालयको अवधारणा आजभन्दा 1200 वर्ष अगाडि इटालीमा भएको र त्यहाँ मानव स्वास्थ्य र सामाजिक सम्बन्ध सम्बन्धी शिक्षाबाट विश्वविद्यालयको अभ्यास सुरु भएको पाइन्छ अहिले लिबरल आर्टको कुरा चल्दै गर्दाखेरि व्यक्तिगत स्वतन्त्रता त्यसमा केन्द्रित हुन्छ लोकतन्त्रमा फ्रिडम अफ एक्सपिचको कुरा गर्दै गर्दा हामी वाक स्वतन्त्रताको कुरा गर्दै गर्दा अर्को स्टेटमेन्ट के भन्छ भने फ्रिडम अफ स्पिच इज नथिङ इफ वी डोन्ट ह्याभ फ्रिडम अफ थट हामीले सोच्ने विचार गर्ने स्वतन्त्रता छैन भने अभिव्यक्त गर्ने स्वतन्त्रता मात्रले केही गर्दैन हाम्रो समाजमा अहिले अभिव्यक्त विचार गर्ने स्वतन्त्रता कमजोर हुँदै गएको हो कि भन्ने देखिन्छ र त्यही क्रममा हामीले जस्तै राजनीतिक परिवर्तन यो 7 दशकमा 6 चोटि राजनीतिक परिवर्तन हुँदै गर्दा 7 संविधान आउँदै गर्दा हामीले आफ्नो सोच रिस्ट्रक्चर नगरेको हो कि भनिन्छ रिस्ट्रक्चरिङ योर पर्सपेक्टिभ इज इम्पोर्टेन्ट टु फलो रिस्ट्रक्चर पोलिटिक्स हामीले परिवर्तित राजनीतिक अभ्यासलाई अभ्यास गर्नको लागि हामीले आफ्नो सोच पनि रिस्ट्रक्चर गर्नुपर्छ तर हामीले त्यो गरेको पाइँदैन शिक्षाकै कुरा गर्दै गर्दा शिक्षाको 4 पाटो हामी सोच्छौँ सूचना सम्बन्ध आत्मसात र अभ्यास कुनै पनि सूचना हामीले लिँदै गर्दा सूचना पाउँछौँ र सूचना त्यसको अभ्यास गर्छौँ आत्मसात गर्छौँ तर नेपालमा त्यस्तो अभ्यास नगरेको पाइन्छ हाम्रो शिक्षा सूचनामा मात्रै सीमित भएको हो कि भन्ने देखिन्छ त्यसैले गर्दा त्यो अभ्यासहरू होस् संस्था चाहिएको हो कि संस्थागत अभ्यास चाहिएको त्यो पनि अर्को प्रश्न छ हामी संस्था थप्दैछौँ तर संस्थागत अभ्यास थपिरहेछौँ त भन्ने कुरा पनि हो संस्थागत अभ्यास पनि गरौँ है त्यो गरिराखेको छैनौँ भन्ने कुराको दृष्टान्त राजर्षि जनक विश्वविद्यालय दिने गरेको छ राजनीतिक नियुक्तिको क्रममा राजनीतिक नियुक्तिको बहानामा बाँडफाँड नभएको कारणले गर्दा कैयौँको भविष्यसँग हामी खेलिरहेको छौँ त्यसैले गर्दा हामीले यो पोलिटिकल अपोइन्टमेन्ट बोर्ड अफ ट्रस्टी भौतिक संरचना अपरेसनल फन्ड यो कुराहरूमा ध्यान दिन जरुरी छ र अन्त्यमा एजुकेसन भनेको सूचना मात्र होइन अनुसन्धान पनि हो हाम्रो शिक्षा प्रणाली अनुसन्धान केन्द्रित भइराखोस् र सैद्धान्तिक तहमा छलफल गर्दै गर्दा यतिमै सीमित रहन चाहे र यसको प्राविधिक र व्यावहारिक तहमा कुरा गर्दै गर्दा अरू प्रसङ्गहरू पनि छ अरू प्रश्नहरू पनि छ त्यो लिएर आउँला धन्यवाद